यिनीहरूलाई अढाई महिना टाइम छ अढाई महिना राम्रो समय छ मलाई मार्छौ भने उनी मार हो मलाई के के षड्यन्त्र गर्नु छ गर पुलिस लगाओ प्रशासन लगाओ त्यसको सबै कुरा लगाओ उन्नाइस वर्षको बच्चाले सुनको कारोबार गर्छ गर्छ पत्याउने कुरो हो भन्नुहोस् त पत्याउँछन् ल हेर्नुहोस् त पशुपतिको जग्गा पशुपति जस्तो जग्गा खा खान सकिन्छ अनि केपी ओली के भन्छन् भने मिसन चौरासी भन्दैछन् छयालिस कि कसका बाख्रा चरमा गएका रहेछन् ओली महेश बस्नेतलाई ठाडो च्यालेन्ज छ महेश बस्नेतको बुवाको देश होइन केपी ओलीको पाउको बपौती होइन यो देश यो देश नेपाली नागरिक सर्वार वर्ग दुई मान्छेको देश हो मेरा हजुरबाउलाई अठाइस सालमा भाला रोपेर मारेर आज सामन्तसँग सा आएर मिलेको रहेछ ओली मान्छे नभएका देशमा रेल ल्याएर राखिदिएको छ मान्छे तपाईँ दुबई र साउदी अमेरिका पठाएको छ रेल जनकपुरमा राखेको छ त्यो पनि रेल ल्याएर राख्दा त पटरी नै छैन तपाईँले कस्ता मान्छे राखेर देश खोज्नु हुँदैछ तपाईँ कहाँ हुनुहुँदैछ तपाईँ आफै बुझ्नुहोस् मिसन चकुरासी भनेर तपाईँ र अब केपी ओली केपिओली तात्नुभइरहेछ अब यहाँ मिसन टुडेमै यहाँ दसैँ पछाडि के हालत हुने हो थाहा छैन र तपाईँलाई एउटा कुरो के बुझ्नुहोस् भने यिनीहरू मेरो फेला पर्दाखेरि यिनीहरूका घुँडादेखि हुँदो नि खुसकाएर यिनीहरूलाई स्याम्पुल फिस विद्यार्थीलाई पढाउन पढाउने ठाउँमा कहाँ यिनीहरूलाई म ठाउँमा पुगेँ भने संसारमा जहाँ गए पनि समातेर ल्याउँछु संसारमा जहाँ गए पनि चार वर्ष पछाडि त यो देशमा लासले मान्छे कुरेर बस्छ मैले मानवाडी समुदायभित्रका पनि चबी उहाँले नि भन्नु पऱ्यो चोर डाका फटा तस्कर अझ डाकाहरूलाई खेदेको यिनीहरूलाई त दे म देशबाट निकासा गर्छु गर्छु यिनीहरूलाई त दे देशबाट निकासा गर्छु गर्छु निकाल्न सकिनँ भने नि म कुमाईको छोरो होइन सुनको कारोबार गर भनेर उहाँको फोटो चौबिसै घन्टा पत्रिकाले निकाल्यो ठुला मिसन मिडिया मसँग अब सोह्रवटा मिडियाको पनि ड्याम पढ्दैछ सोह्रवटा ठुला मिडियाको ड्याम पढ्दैछ तर तिनीहरूसँग पनि लड्न तयार छु म पशुपतिमा चारवटा गाई पालेर अनि पशुपति नै खान खोजेको रहेछ हेर्नुहोस् त पशुपति नै खान खोजेको रहेछ ज्ञानेन्द्र साईलाई पनि पहिला राजीनामा दिनुहोस् म स्वाचेँ दुर्गा दुर्गाजी अब म आउँछु भन्नुहोस् धवाललाई पनि नि म राजीनामा दिएर स्वाचेँ भन्नुहोस् अब रविन्द्र मिश्रलाई त के भन्नु राजीनामा दिने ठाउँै छैन म राजा र सेनालाई पनि अनुरोध गर्छु यहाँबाट अनुनय विनय गर्छु अझै पनि अझै पनि अब सन्देश दिनुहोस् दसैँमा दिँदाखेरि राम्रो सन्देश दिनुहोस् म आउँदैछु भनेर पशुपतिनाथको जग्गा पनि मही हुन्छ दाइ हँ हुन्छ अडोकियाजी के हो यो हँ तपाईँहरू कहाँ हुनुहुन्छ पशुपतिनाथको जग्गा मही बालवाटारको जग्गा आफ्नो विशाल गुरुपले बाल मन्दिर हेर्नुहोस् त बाल मंदिर को मन्दिरको बच्चासुद्ध बेचेको रहेछ बाल मन्दिरको सत्रवटा बच्चा बेचेको रहेछ सत्रवटा बच्चा मध्ये पाँचवटा बच्चा चाहिँ पत्ता लाग्यो कहाँ कहाँ कसले बेच्यो भनेर र उपसभामुखले नै बेचेको रहेछ त्यसको प्रमाण एकजना के भन्नुहुन्थ्यो उहाँ समिग सं, त्यहाँ उहाँ लेखिराख्नुहुन्छ सम्र सङ्ग्रौला थर्को हुनुहुन्छ उहाँले भन्नुहुन्थ्यो प्रमाण छ भने पेस गरेर भन्नुहुन्थ्यो उहाँ ए ज्वाला सङ्ग्रौला उहाँलाई म भनिदिन्छु प्रमाणु मसँग छ सुरक्षित छ रविजीलाई भनिदिनु होला अस्ति ढाकाजीको पनि सुरक्षित थियो होइन ज्वालाजीलाई पनि भनिदिनु होला मसँग सुरक्षित छ त्यो बच्चा बेचेको बच्चाको एउटा बच्चा त आमा खोज्दै फर्केर पनि आउँदैछ तपाईँको उपसभामुखले बेचेको बच्चा तपाईँले कस्ता मान्छे राखेर रा, देश हाँक्न हुँदैछ तपाईँ कहाँ हुनुहुँदैछ तपाईँ तपाई आफै बुझ्नुहोस् मिसन चकुरासी भनेर तपाईँ र अब केपिओली तात्नुभयो अब यहाँ मिसन टुडेमै यहाँ दसैँ पछाडि के हालत हुने हो थाहा छैन <laughs> दसैँ पछाडि के हुने हो थाहा छैन उहाँहरू चौरासीको कुरा गर्नुहुन्छ चार वर्ष पछाडिको चार वर्ष पछाडि त यो देशमा लासले मान्छे कुरेर बस्छ चार वर्ष पछाडि उहाँलाई भनिदिनु होला लासले सबले मान्छेका लासहरूले मलामी कुरेर बस्छ त्यो स्थिति आउँदैछ नेपालमा मैले मेरो आँखाले मेरो भिजनले देखिसकेको छ त्यही भएर मैले यो अभियान सुरु गरेको र मैले यो अभियान सुरु गर्दै गर्दाखेरि मलाई मारवाडी समुदायलाई खेदु मारवाडी समुदायलाई मार समुदाय खेदु भनेर मैले मारवाडी समुदायलाई कहिले पनि खेदिनँ मैले मारवाडी समुदायभित्रका पनि अघि उहाँले पनि भन्नु पर्यो चोर डाका फटा तस्कर अझ डाकाहरूलाई खेदेको यिनीहरूलाई त दे म देशबाट निकासा गर्छु गर्छु यिनीहरूलाई <laughs> त देशबाट निकासा गर्छु गर्छु निकाल्न सकिनँ भने नि म कुमाईको छोरो होइन <laughs> यो कुरा बुझ्नुहोस् कसले रोकतोर्छ कुरा बुझ्नु भएन कसले रोकतोर्छ यिनीहरूलाई खेद्नलाई किनभने राकेश अडुकियाजीलाई तपाईँको उहाँको सम्पत्ति खानलाई सुनको कारोबार गऱ्यो भनेर उहाँको फोटो चौबिसै घन्टा पत्रिकाले निकाल्यो ठुला मिसन मिडिया मसँग अब सोह्रवटा मिडियाको पनि ड्याम पर्दैछ सोह्रवटा ठुला मिडियाको ड्याम पर्दैछ तर तिनीहरूसँग पनि लड्न तयार छु म हिजो पनि खेदेकै हुन् उनीले आज पनि खेद्दैछन् उहाँलाई तपाईँको के भने यिनीहरूले भन्दाखेरि सुनको तस्करी भने उहाँको उन्नाइस वर्षको बच्चा लन्डनबाट चाहिँ नि हङकङ हुँदै आउँदाखेरि उन्नाइस वर्षको बच्चाले सुनको कारोबार गर्छ गर्छ पत्याउने कुरो हो भन्नुहोस् त पत्याउँछन् भनेपछि मान्छेलाई उहाँको झन्डै झन्डै दुई अरबको सम्पत्ति यहाँ कमलादीमा यो विशाल गुरुपले खानको लागि होइन अडोकियाजी आफ्नो नाममा नामसारी गरेर हेर्नुहोस् यहाँ के भइरहेछ भन्दाखेरि लोन स्वीकृति गऱ्यो केही लोन दियो केही काम गर्न दिए पैसा दिएन रोकेर राख्यो अनि भरे प्रोजेक्ट अपुर अधुरो भएपछि त्यो लोन पनि त्यो प्रोजेक्ट नै खाने त्यसमा उहाँ पर्नुभयो उता गएर हेर्नुहोस् उहाँ हाम्रो के अरे रमेश अग्रवालजी रमेश अग्रवालजीको आज पाँच सय करोडभन्दा माथिको सम्पत्ति यो साङ्गाईको रूपले खाएको छ रामचन्द्र साङ्गाई भन्ने रामचन्द्र साङ्गाईलाई म यहाँबाट के भन्छु भने तिमीलाई बाटोमा समातेर अब नेपाली नागरिकहरूले घोप्टो पारेर लात्ताले ला हानेर यो सम्पत्ति फिर्ता गराउँछ घोप्टो पारेर लात्ताले ला हानेर किनभने उहाँको हेर्नुहोस् आज दुःखको कुरो पाँच सय करोडभन्दा माथिको सम्पत्ति भएको मान्छे आज बिहान बेलुका भात खाने पैसा छैन उहाँसँग छोरीको बिहा गर्नलाई मसँग पैसा छैन भनेर रुन्नुभयो अस्तिको थियो यही गर्छन् मारवाडीले मारवाडीलाई कसरी नाङ्गो मनाएको छ हेर्नुहोस् अनि यी मारवाडी हुन् यी मारवाडी होइनन् यिनीहरू मासु काट्ने मासु काट्नेलाई के भन्छ कसाई हुन् कसाई यिनीहरू यिनीहरूले पशुपति विका पशुपतिमा चारवटा गाई पालेर अनि पशुपति नै खान खोजेको रहेछ हेर्नुहोस् त पशुपति नै खान खोजेको रहेछ त्यस कारणले गर्दाखेरि हिजो क्रान्ति भयो प्रचण्डले क्रान्ति हाँकेँ म केपिओललाई के भन्छु भने हजुरबाउलाई मैले आज एउटा इन्टरभ्यू हेरेको थिएँ महेश पस्नेतको दुर्गापरसाइट डिप्रेसनको के अरे त्यो के औषधि भयो भन्दै थियो साथी स्टोराइज म खाँदै खाँदिनँ म त क्याल्सियम खान्छु त्यो उहरू खान्छु त्रेक् अँ अँ होइन म खान्छु होइन म यो एन्टिओक्सिडे एन्टिअक्सिडेन्ट खान्छु मलाई के भने रहेछ भने भातमा मिसाएर खुवाउँछन् भनेर दुर्गा पर्सा चाहिँ खुसी भनेर म केपिओलीलाई के भन्छु भने मेरा बुवाले दुई हजार एक्काइस सालमा झापामा सिनेमा हल बनाउनु भएको थियो ठुलो राइस मिल थियो केपिओली तल अध्या गर्थ्यो होइन राइस दुध खेती मेरा हजुरबाउले साढे चार सय क्विटल उसिना चामल नक्सलबारी लगेर बेच्ने हजुरबुवालाई भाला रोपेर मार्ने केपिओली हो ओलीले मेरा हजुरबाबुलाई रोजगारी दिने आज हामी जस्तो रोजगार सिर्जना गर्नेलाई मेरा हजुरबाबुलाई अठाइस सालमा भाला रोपेर मारेर आज सामन्तसँग आएर मिलेको रहेछ ओली रमेश के अरे महेश बस्नेतलाई भनिदिँदा हुन्छ महेश बस्नेतलाई ठाडो च्यालेन्ज छ महेश बस्नेतको बुगाको देश होइन केपी ओलीको हो पाउको बपौती होइन यो देश यो देश नेपाली नागरिक सर्वार वर्ग भुइँ मान्छेको देश हो र यो देशको नेतृत्व अब दुर्गा प्रसाईले गर्छ दुर्गा पर्साइँले गर्छ यो कुरामा बुझ्दा हुन्छ दसैँ पछाडि हेर्दै जानुहोस् यिनीहरूका घर घरमा नेता र यी तस्करहरूका घरमा मान्छे पस्छन् यो त कास्टिङ मात्रै अघि दाइले भनेको टेलर भन्नुहुन्थ्यो नि यो त तिनजनाको मात्रै सार्वजनिक गरेको मैले पच्चिसवटा छन् यस्ता सार्वजनिक गर्नुपर्ने पच्चिसवटा अनि त्यहाँबाट युवा सङ्घ लगाउने थर्काउने युवा सङ्घ के साँच्चै सत्य कुरा गर्दाखेरि थर्काउन पाइन्छ युवा सङ्घले युवा सङ्घ के को लागि बनाएको नेपाली काङ्ग्रेसको नेविसँग के को लागि बनाएको उनीहरूका जस्तै तस्ता हाम्रा पनि तयार छैनन् भाइ हो अँ हाम्रो तस्ता तयार भएका छैनन् अनि के छ अब त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने मोतीलाल डुगट दुगट गुवामा लगेर छोरीको बिहा गर्ने गोल्छा सारजामा लगेर बिहा गर्ने दुबई कोही अमेरिका लगेर छोराछोरीको बिहा गर्ने नेपालमा आएर लुट गर्ने सुन तस्करी गर्ने नक्कली भारू नोटको कारोबार गर्ने तपाईँको नेपाली नोटको त्यहाँ देखाइएन होइन आज नेपाली नोटको कारोबार गर्ने हामीले त खाल खालखालबाट खिचेर ल्याएका छौँ फोटा तपाईँको यो सुनौली नाकामा यो तपाईँको चाहिँ ने के भन्छ नाम वीरगन्जका बोर्डर बोर्डरमा तपाईँको सुनका गोदामहरू हेर्नुहोस् ऊ पैसा ल रक्सो लु हेर्नुहोस् पैसा त्यसरी नक्कली पैसा सुनका कारोबार त्यसरी हुन्छ यो के यो देश उद्योग धन्दा कल कारखाना सबै सिद्ध्याएर तस्करीको अड्डा क्यासिनो खेल्ने ठाउँ जस्तो बनाएको रहेछ ल हेर्नुहोस् के हामी क्यासिनोका गोठी हौँ यिनीहरूको क्यासिनोका गोटी हुँ त्यसले no, no? गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने र यो देशमा रहेका म सम्पूर्ण राष्ट्रवादी शक्तिहरू जसलाई राष्ट्रप्रति माया छ जसलाई देशप्रति माया छ जसलाई सरबहराप्रति माया छ जसलाई भुइँ मान्छेप्रति माया छ आउनुहोस् एउटै मालामा गाँस्यौँ एउटै मैले सुन्दै थिएँ राजेन्द्र राईको दसैँ पछाडि दसैँ मान्दै कोनी के गर्दै अरे पहिला राजिनामा दिनुहोस् सांसदबाट म स्वच्छ भन्नुहोस् पहिला राजिनामा दिनुहोस् म स्वच्छ भन्नुहोस् हो कि होइन ज्ञानेन्द्र साईलाई पनि पहिला राजिनामा दिनुहोस् म स्वच्छ दुर्गा दुर्गाजी अब म आउँछु भन्नुहोस् धवल सम्झेरलाई पनि नि म राजिनामा दिएर रा स्वच्छ भन्नुहोस् अब रविन्द्र मिश्रलाई त के भन्नु राजिनामा दिने ठाउँै छैन <laughs> होइन कुरा बुझ्नुभयो क्या <laughs> त्यसले गर्दाखेरि अनि त्यहाँबाट चाहिँ नक्कली हाँसो गरेर राजेन्द्र रा लिङ्गेनहरू होइन दसैँ पछाडिदेखि आन्दोलन बनाएको छ उहाँहरूको आन्दोलनमा को जाने किन जाने होइन किन जाने राजालाई लगेर हिजो र हिन्दू राज्यलाई लगेर हिन्दू राष्ट्र र राजालाई लगेर तपाईँको चाहिँ नै सक दिएको होइन बेचेर खाएको होइन उनीहरूले म मा के मान्दैछु धर्म सापेक्ष राष्ट्र सबै धर्मलाई मान्ने हुने हामी क्रिस्चियनलाई पनि मान्छौँ हामी बुद्धिस्ट मान्छौँ हामी मुस्लिम मान्छौँ हामी जैन मान्छौँ हामी धर्म जति सबै मान्छौँ दर्म तर एउटा घरमा त मुली हुन्छ नि त भनेपछि हिन्दू राज्य हामीलाई चाहियो हाम्रो पहिचानको लागि लडेको होइन खोइ हाम्रो पहिचान हाम्रो धर्मको पहिचान खोइ म किराँतका साथीहरूलाई पनि भन्छु तपाईँहरूलाई किराँत राज्य चाहिएको भने पहिला हाम्रो मागमा आउनुहोस् सम्पूर्ण एक घर लगौँ पहिला नागरिक बचाऊ देश बचाऊ अनि त्यहाँबाट के के चिज छ बाँडेर खाँदा हुन्छ सबै यहाँ त देशै नरहने स्थिति भइसक्यो नागरिकै नरहने स्थिति भइसक्यो दुई करोड चालिस पच नब्बे लाख जनसङ्ख्यामा एक करोड पचास लाख जनसङ्ख्या छैन अहिले दिनको दस हजार मान्छे गएको गइस मान्छे मैले भने त तपाईँलाई अब अलिक दिनमा लासले मलामी रुँगेर बस्ने दिन आउँदैछ अनि केपी ओली के भन्छन् भने निसन चौरासी भन्दैछन् छयालिस सालदेखि कसका बाख्रा चरनमा गएका रहेछन् ओली सारा देशको पैसा जति लगेर बुर्स खलिफा बनाइदिएछ सबै बुर्स खलिफा हरेक नगरपालिकामा बुर्स खलिपा टावर दमकमा अर्को बुर्स दमक बनाइदिएको छ बाइस तलाको हेर्नुहोस् बुझ दमक अनि त्यहाँबाट सत्य कुरा गऱ्यो भनेदेखि दुर्गा पर्छ है पागल खाएको दबाई खाँदैछु के भनेको थियो के भनेको त्यस्तो सत्य कुरा गर्दा म पागल कि उहाँहरूको त्यो काम गर्ने मान्छे पागल ल भन्नुहोस् त पागल चाहिँ को मान्छे नभएका देशमा रेल ल्याएर राखिदिएको छ मान्छे त दुबई र साउदी अमेरिका पठाएको छ रेल जनकपुरमा रहेको छ त्यो पनि रेल ल्याएर आए त पटरी नै छैन के पो कुदाउने रेल हेर्नुहोस् त कस्तो प्लान तपाईँको त्यति मात्रै हो र ग्यासका चुल्हा पाइप पाइप घरमा पुगे भनेर भने होइन ग्यासमा खानुभयो तपाईँहरूले खायौ खानुभयो होइन डाक्टर र नर्स नेपालमा पाउन छोरी सबै खेत खेतमा हस्पिटल बनाएर चाबी लगाएर राख के गरेको सम्पत्ति राज्यको सम्पत्ति अहिले म यहाँ बस्दा बस्दै एउटा समाचार आयो के समाचार आयो त मलाई थाहा छ दसैँ पेस्की बाँड्दाखेरि छत्तिस अर्ब रुपियाँ राज्य ऋणमा गयो अरे दसैँ हेर्नु मैले अस्ति पर्फेक्सन गरिदिएको छ यो पल्ट छ खर्बदेखि सात भन्दा राजस्व उठ्दैन बाह्र अरब रुपियाँ चाहिन्छ यिनीहरूलाई खानालाई कसले पैसा दिन्छ गोल्यानले दिन्छ विशाल गुरुपले दिन्छ दिन्छ यिनीहरू पार्टनर पनि त दिन्छ हो त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यिनीहरूले त सत्ता नि यति सजिलै यिनीहरूको हातबाट जाँदैछ नि लडाइँ नै लड्नु पर्दैन लडाइँ लड्नै पर्दैन अब हामीले के गर्ने भन्दाखेरि मङ्सिर साथ हामीले टार्गेट बनाएको छ आन्दोलन मङ्गसिर एघार सातदेखि उता एघार गतेदेखि हामी नेपालभरि बजार बजारमा ब्याङ्क लघु वित्त सहकारी सबै कब्जा गर्ने जनताले कब्जा गर्ने सामन्तीहरूका किल्ला भनेका ती ती कब्जा गर्ने पहिला तस्करहरूका किल्ला त्यहाँ सुरु गर्ने गाउँमा हिजो वृन्दावनमा एउटा ब्याङ्कमा तपाईँको चाहिँ नि साथीहरू नाङै छिरे नाङ्गेजीले त्यसले गर्दाखेरि हामीले हाम्रो आन्दोलनलाई हाम्रो आन्दोलनलाई यति सशक्त बनाएर लान्छौँ दसैँ पछाडिदेखि र तपाईँहरूले के बुझ्नुहोस् भने यो अभियान पिसी सर रह्यो सर र रह। रह। दुर्गा प्रसाईको अधि अभियान ब्याक भयो भने तपाईँहरूले मान्नुहोस् तपाईँहरू मान्नुहोस् फेरि हामी त यी सामन्तीहरूका केही सामन्ती, के सामन्ती? दसजना नेता पचपन्नजना व्यापारी भनेको मोटामोटी सोह्रदेखि बिस परिवार रहेछ यहाँ अहिले यहाँ अलिक दुई चार परिवार पनि थपियो क्या यहाँ बुझ्दाखेरि राईहरूले भन्नुभयो अझै त्यहाँभित्र पनि छुट्ट्याएर छन् क्या तिनीहरूको नाम अर्कोपल्ट आउँछ अझै पाँचवटा पत्रकार सम्मेलन बाँकी नै छ तस्करहरूको यहाँ मेडिकल माफिया छन् एउटा सिटीलाई अढाई करोड पर्ने सिटीलाई सोह्र करोडमा बेच्ने मेडिकल माफिया छन् दस करोड पर्ने यहाँमा रहेला पैँतालिस करोडमा बेच्ने मेडिकल माफिया छन् कुरा बुझ्नु भएन औषधिका माफिया छन् तस्कर ती सबैको नाम आउँछ नेपाली हुन् चाइनिज होस् अमेरिकन होस् मारवाडी होस् केपी ओली होस् प्रचण्ड होस् मलाई मतलब छैन सबैको नाम आउँछ र तपाईँलाई एउटा कुरो के बुझ्नुहोस् भने यिनीहरू मेरो फेला पढ्दाखेरि यिनीहरूका घुँडादेखि हुँदो नि खुसकाएर यिनीहरूलाई स्याम्पुल फिस विद्यार्थीलाई पढाउन पढाउने ठाउँमा कहाँ यिनीहरूलाई म ठाउँमा पुगेँ भने संसारमा जहाँ गए पनि समातेर ल्याउँछु संसारमा जहाँ गए पनि यिनीहरूले सजिलो नसस्ता हुन्छ र तपाईँले एउटा कुरो यो अभियान हाम्रो ब्याग भयो भने हामी कहाँ छौँ त थाहा छ हामी यी मारवाडीहरूका बदुवा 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 हुन्छ नि बदुवा मजदुर हुँ कुरा बुझ्नुभयो कि हो कि यी बदुवा मजदुर हौँ हामी सबैजना हाम्रो काठमाडौँका न्यावर समुदायलाई म के भन्छु भने यी दाइहरू हुनुहुन्छ काठमाडौँका न्यावर समुदायका हातमा लोटा हुन्छ होइन दाई के धुने लोटा हुन्छ त हो लोटा हुन्छ जग्गा जति मारवाडीको हातमा हुन्छ अरे मा पशुपतिको जग्गा खान खोज्ने मान्छेले त्यो पवन अग्रवाल पवन मित्तल मित्तल मलाई अस्ति गरेर गर्दै थिएँ होइन पशुपतिको जग्गा खानालाई हेर्नुहोस् त कति अपराधी चारवटा गाई पालेर मुद्दा हाल्ने ल हेर्नुहोस् त पशुपतिको जग्गा पशुपति जस्तो जग्गा खा खान सकिन्छ त्यसले गर्दाखेरि यसरी नबोला त्यो कैलाश होइन कैलाश गोयल त्यो ती सबै फटाइ गरेर झापामा टिक्न नसकेर त आएका हुन् नि यहाँ अँ नम्बर वान फटा हो अँ अँ त्यसले गर्दाखेरि यिनीहरूले अब दसैँ कुरेर बस्दा हुन्छ दसैँ टिको लगाऊ तिमी यिनीहरूलाई अढाई महिना टाइम छ अढाई महिना राम्रो समय छ मलाई मार्छ भने मार हो मलाई के के षड्यन्त्र गर्नु छ गर पुलिस लगाओ प्रशासन लगाओ त्यसको सबै कुरा लगाओ मैले भारतीय एम्बेसीमा पनि भनिदिएको छ भारतीय एम्बेसीलाई पनि म के भन्छु भने नि यिनीहरूका भारतीय एम्बेसीलाई यिनीहरूका रक्सी यिनीहरूका पैसा यिनीहरूका उसमा नहिस् भन्छु राष्ट्र ब्याङ्कका कर्मचारीहरूलाई अब दसैँ लागेपछि रक्सी पुर्याउँछन् होइन त भन्सारका कर्मचारीलाई रक्सी विशाल गुरुपको रक्सी जान्छ र म चाइनिज चाइनिजलाई पनि भारत र चाइनिजका सबै एम्बेसेटरलाई के भन्छु भने यो देश सिध्याउने र यो देशको हालत बनाउने भनेको यी नै हुन् र अबको लडाइँ भनेको प्रत्यक्ष रूपमा वास्तवमा शोषक र सामान्तिहरूसँग अब त चिन्नुभयो नि नेताहरू के रहेछन् चिन्नु भएन र म राजा र सेनालाई पनि के भन्छु भने राजालाई पनि एउटा कुरा के भन्छु भने अब दरबारमा बसेर समय कहिले आउँछ भनेर नहेर्नुहोस् भरे के हुन्छ भने राजा पनि खोजेर ल्याएर राख्ने दिन हुन्छ राजालाई पनि खोजेर ल्याएर राख्ने दिन आउला यो कुरामा राजाले पनि क्लियर हुँदा हुन्छ त्यसले गर्दाखेरि हिजो पृथ्वीनारायण शाह निस्किनु भएको थियो होइन देशको एकीकरण गर्न म त दरमेसाको कुरा गर्छु तल चेपे नदीबाट दरबैशा नि कुदेर गोर्खाका राजा भएका थिए भोलि यहाँ फेरि कुदेर राजा हुने दिन आउला यो कुरा राजा ज्ञानेन्द्रले पनि बुझ्दा हुन्छ जो जिता उही सिकन्दर हुन्छ सेनालाई पनि भोलि नेपाली नागरिकले नमान्ने दिन आउँछ किनभने अप्ठ्यारो नागरिकहरू अप्ठ्यारो पर्दाखेरि देशको सिमानामा अप्ठ्यारो पर्दाखेरि त्यो सेनाले बचाउँदैन त्यो पुलिसले सहयोग गर्दैन भने हामीलाई किन चाहियो यी किन चाहियो हिजो श्रीलङ्काको हालत हेर्नुहोस् त खोजेर ल्याएर प्रधानमन्त्री बनाउनु पऱ्यो कि परेन परे कि परेन त्यसले गर्दाखेरि म राजा र सेनालाई पनि अनुरोध गर्छु यहाँबाट अनुनय विनय गर्छु अझै पनि अझै पनि अब सन्देश दिनुहोस् दसैँमा दिँदाखेरि राम्रो सन्देश दिनुहोस् म आउँदैछु भनेर किनभने तपाईँका लागि यो देशका लागि तपाईँभन्दा पनि देशको लागि हामी लडेका छौँ फर्स्ट प्रायोरिटी भनेको हाम्रो जनता नागरिक बचाउनु छ र देश बचाउनु छ हामी कहाँ पुग्यौँ अहिले दुई सय साठी वर्ष पहिलाको कि नालापानी किल्लामा लडेको ठाउँमा पुगेका छौँ अहिले हामी देश रहन्छ कि रहँदैन भन्ने स्थितिमा पुग्यौँ अहिले देश त दाईले भन्नुभयो नि सबै बेचिसकेर रहेछ होइन दाई पशुपति त यिनीहरूले खाना खोजे खाइसकेर भनेपछि ल हेर्नुहोस् त दाई एग्रिमेन्ट गरेर लिने छोडिदिए भन्दाखेरि त्यो के अरे मुद्दा हाल्ने मै मुद्दा हाल्ने भनेपछि हुन्छ पशुपति गइ त्यही त हो त्यसले गर्दाखेरि त्यो पवन, पवन पवन के अरे पवन पवन मित्तल भन्नेलाई जहाँ भेट्नुहुन्छ त्यसलाई तिन सौ मातेर तिन सौ मातेर फोटो सार्वजनिक गरेर तपाईँहरू अघि बढ्नुहोस् काठमाडौँवासीहरू पशुपति दोखाउँ पहिला पहिला पशुपति जोगाउँ पशुपति जोगाउने जो अभियानमा लागौँ त्यसले गर्दाखेरि म के भन्छु भने सबैजना मङ्सिर साथ पछाडि मङ्सिर सात गतेसम्म पर्खिनुहोस् दुई महिना यिनीहरूलाई समय दिएको छ हामी आन्दोलनमा जाँदैछौँ